सर यार नेटको डिस्टर्बले गर्दा यहाँ अलि लाइफमा प्रब्लम भइरहेको छ। यहाँ डिएस डाक बिच यहाँ फाइट भइरहेको छ। यहाँ डिएसले पिकेलाई वाइप गरिसकेको छ। यहाँ तिनवटा टिम थियो यता यो ठाउँमा। यहाँ चाहिँ डिएस र बिएनको टिमको बिच फाइट थियो। यहाँ पिकेको टिमलाई पहिला यहाँ डिएसको टिमले नक वाइप आउट हानिसकेको छ। यहाँ पछाडिबाट एस टु एसको पनि फेर आउँदैछ। यहाँ राम्रो नक यहाँ बिएन बिएनकोबाट यहाँ दुईजना नक छ डिएसको टिम। डिएसको इन्डियो मात्र एकजना बाँकी। यहाँ कभर फायर दिँदै एपिकेको एपी वाइ भनेको छ ओसिनो एपिकेको प्रोले। यहाँ एपिके यहाँ नयाँ नाम यहाँ एपिकेको चक्लेट एकजना फिनिस गरेको छ चक्लेटलाई। यहाँ एपिकेको कोजेर एपीके जोकोरोपी एक्ले 4 किल उठा हानेको छ। यहाँ यहाँ बिएन र एपीके बिच यहाँ फाइट हुन सक्छ। यहाँ यहाँ देख्न सकिन्छ यहाँ D2A74 एउटै रहेछ। अरू कसै नजिक कसैको फाइट हुने जस्तो देखेको छैन। यहाँ दुई बिच बाइक यहाँ हेलको टिम पनि पछाडिबाट आइरहेको छ गाडीमा। यहाँ बिहानको 4 जना बाँकी छ। एपिकेको 3 जना बाइक छ। त्यहाँ एपिकेको ओमेगा ब्रो अगाडि स्काउटिङ गर्दै अगाडि हेर्दैछ। बिएन एपिके दुवै टिम होल्डमा। यहाँ टिओजीको टिमहरू यहाँ जोनभित्र छिट आउँदैछ। यहाँ जोनभित्र आउने क्रममा यहाँ वाइल्ड हिटम्यान 7-7-4 को बिचमा यहाँ फाइट 7-4 DTR को बिचमा यहाँ फाइट हुन सम्भावना छ। यहाँ बसमा चढेका छन् यहाँ डिटिआरका मडारा। डिटिआरका मर्डरहरू यहाँ लुट गर्दैछन्। यहाँ यहाँबाट गोली चलेको छ। यहाँबाट यहाँ एपिकेको डार्क प्रोलाई ड्राकलाई पनि यहाँ नक फिनिस हानिसकेको रहेछ। यहाँ 2 vs 4 को सिचुएसन यहाँ बिएनको र एपिकेको 2 vs 4 को सिचुएसन। यहाँ अगाडि नै छ यहाँ बिहानको याद छ नि एपिकेको अगाडि एकजना छ त्यहाँ वाल पछाडि नै।
ओपीको जोको रोपी त्यता टिपिपीले त यहाँ सर्ट हान्नेवालामा छ, 4 किल हानेको एक्लैले टिम। यहाँ राम्रो सर्ट, यहाँ राम्रो नक निकाल्न सकेका छन् एपीकेको। राम यहाँ 3 vs 1 को नक भएको रहन्छ। यहाँ एपीकेलाई बिएनले यहाँ वाइप गरेको छ, स्क्वाड वाइप गरिदिएको छ एपिएनले। चारैजना बाँकी बिएनका पनि। यहाँ 7 फोल्ड वाइल्ड टिम बिच फाइट हुन सक्ने सम्भावना, यहाँ फाइट स्पट गरिसकेका छैनन् जस्तो लाग्छ। यहाँ हुडी र डिटिआरको पनि यहाँ फाइट हुने सम्भावना छ। यता सबै टिम जोनभित्र नै छ अहिलेको लागि। यहाँ ठोकको डाइरेक्ट जोनमा आउने प्रयासमा अगाडि 9 टेलको टिम पनि छ। यहाँ एउटै टिम हो, यो एचएस टू एउटै टिम रहेछ। यहाँ बिएनटी मध्ये जोनमा आउने प्रयासमा डिटिआर उडी सँगै सँगै देखिन्छ। यहाँ बिहानको टिम जोन आउने प्रयासमा एफएन जेरोको गोकु एक्लै खेलिरहेको छ। यहाँ एक्लै देखिन्छ। यहाँ अगाडि टेलरको यहाँ हेल र एचजीको बिच फाइट हुने सम्भावना छ। यहाँ सबैजना जोन भित्रै छ अहिलेसम्म। राम्रो M24 को युज, एचजीको लभलिस, एल राम्रो सर्ट दिइरहेको छ M24 बाट। यहाँ एचजीको लभलिसले त नक निकाल्न सकेको छैन। राम्रो कप सर्ट आइरहेको छ माथिबाट, हेलको टिमबाट पनि एचजीको लागि। यहाँ 7 फुल र डिआरको बिच फाइट भइरहेको छ। यहाँ सेभेन फुलको टिम कहाँ रहेछ? यहाँ सकिसक्यो सेभेन फोरको एकजना रिभाइभ गर्दै रहेछ। टिसिएसका स्वर्णिम पनि नक छन् त्यहाँ। सेन्टको टक्सिकलाई फेरि नगान्दै स्मोकको युज त्यहाँ। डिटिआर को यहाँ रिभाइभ भइसकेको छ। डिटिआर को 7 फोल्ड र डिटिआर बिच फाइट दिएछ। यहाँ माउन्टेन युगोमा द वर्ल्डको टिम पनि आइरहेको छ। यहाँ डिटिआर को बुद्ध, यहाँ 7 फाइट हुँदैछ। यहाँ रुकासे फाइट कहीँ पनि दिइरहेको छैन हामी यो ठाउँमा। बाहेक जोन पनि यतै परेको छ, सबैलाई जोन आउन हतार। अब जोन आउने प्रयास हुनेछ सबैजना। 9 9 टेल ठोक टिओजी एफएनडी बिहान सबै जोनमा आउने प्रयासमा। अब यहाँ
यहाँ शॉट दे दिया डीटीआर, 7 बोल डीटीआर को ले शॉट दे दे यहाँ। माथिबाट हुडीले पनि सर्ट दिइरहेको छ डिटिआरलाई जस्तो लागिरहेको छ, हेरिरहेको छ यहाँ। हुडीका 4 जना बाँकी, फोरम्यान नै छ यहाँ। यहाँ D2A का 1 जना नक फिनिस भएको छ, यहाँ D2R मिस्टर सेन्डी फिनिस भएको छ। टिसिया स्वर्णिम फिनिस भएको छ यहाँ। 7 फोल्डको पनि 1 जना यहाँ फिनिस भएको छ। 7 फोल्डको D2A मिस्टर स्यान्डी, DTRको बुद्ध पनि नक भएको छ यहाँ। 7 फोल्ड अगाडि घुस्दै माथि हुडीको, हुडीले पनि कन्टिन्युस फायर यहाँ। 7 फोल्डको लागि पनि गाह्रो, डिटिआरको लागि पनि सबै जोनमा छिउँदै छ यहाँ। एचजीको फिलन S2Sको लागि नक हानेको छ यहाँ। यहाँ S2Sको 1 जना नक, D2-1 नक छ यहाँ। यहाँ होल्डमा 7 फोल्डको टिम पनि, बिहानको पनि नक 1 जना यहाँ। बिहान को 2 जना नको 1 जनालाई फिनिस गरेको छ हुडीले त्यहाँ। बिहानको सबै जोनभित्र छिर्दै यहाँ, जोनभित्रै सबै, लगभग सबै टिम जोनभित्र आइ छिरिसकेको छ यहाँ। 7 फोल्ड र डिटिआर होल गर्दै त्यहाँ। यहाँ 9-10 ल यो 7को यहाँ फाइट खुला जस्तो देखिरहेको छ यहाँ, नजिक नजिक दुइटै 9-10 यो 7को। यहाँ वाइल्ड हिटम्यानलाई पनि नक गरेको छ यहाँ, हेल्थबाट यहाँ ड्रप पनि चढेको छ यहाँ। सबैले जुन फेरि सरेको छ यहाँ, DTR 7 फोल्डले जोनमा आउनुपर्ने हुन्छ अब। यहाँबाट सबैलाई सर्नुपर्ने हुन्छ यहाँ। वाइल्डको हिटम्यान मिस्टर हिटम्यान रिभाइभ हुँदै यहाँ 7 फोल्ड पनि जोनमा जाने प्रयास गर्दैछ यहाँबाट। डिटिआर पनि लकको जोनको लागि निस्किँदैछ, 7 फोल्डलाई फायर दिएला स्पट गर्न लागि। माथि उडीको प्लेयर नक गरेको छ यहाँ डिटिआर पुत्तले, उडीको जर्नललाई राम्रो सट डिटिआरबाट। उडीको स्मोकी पहिले फ्ल्याङ हान्दै 7 फोल्डको लागि। राम्रो यहाँ लास्ट फाइट लगभग सबै जोनतिरै छ यहाँ, यसो सबै टिम यहाँ, सबै टिम एक अर्काको फाइट लिँदै यहाँ। वाइल्डका यहाँ नम्रता पनि नक, ग्राइभ हुँदैछ यहाँ। FNGका गोकु एक्लै एक्लै सर्भाइभ, अझै सर्भाइभ गरिराख्नु भएको छ यहाँ। 9-10को चाहिँ 3 जना प्लेयर बाँकी, S2Sको पुरै स्क्वाड बाँकी छ यहाँ। हेलको S2S हेल पुरै स्क्वाड बाँकी यहाँ। HSको 3 जना यहाँ, वाइल्डको पनि 4 जना बाँकी यहाँ।
हुडीको पनि चारैजना बाँकी छ, फुल स्क्वाडै बाँकी छ यहाँ। एस टु एस देखौँ न। ओके ब्रो, एस टु एस राम्रो सट हुडीकोलाई यहाँ माथिबाट। हुडी र डिटिआर बिच फाइट यहाँ, हुडीको छिमो बाँकी, हुडीको पुरै प्लेयरलाई वाइप हानेको छ यहाँ। हाम्रो एस टु एच देखाउ भनेको छ यहाँ च्याट लाइभमा ब्रो। एस टु एचको चारैजना बाँकी छ, एस टु एचलाई जोनभित्र जानुपर्ने छ। यहाँ 07 सेतो भूत मान्छे हेर्दैछ यहाँ। 807 इलेभेन जोनमा जानु छ यहाँ। एस टु एच एफएनजी गोकुलाई फिनिस गरेको छ यहाँ हिल एडमिनले। यहाँ एस टु एचलाई जोनमा जानुपर्ने हुन्छ अब यहाँबाट। मात्र हामीसँग 9 टिम बाँकी छ, टप 9 गेम कम्प्लिट भइसकेको छ यहाँ। एस टु एच जोन जाँदै यहाँबाट टिओजी 3 होल्ड गर्दैछ यहाँबाट। यहाँ जोनमा गएको छ यहाँ, सट कतैबाट पनि आएको छैन, कोही बाटो खाली नै छ एस टु एच हुडीकोलाई यहाँ। एस टु एच DS9 यहाँ ड्रप लुट्दै यहाँ थोकको माथि, थोकको सुजल हुडीको स्मोकी यहाँ। हुडीको छिमो एक्लै बाँकी, एस टु एसका चारैजना बाँकी छन् यहाँबाट। 13 एस टु एसका DS9 फायर दिएको छ, राम्रो सट दिएको छ यहाँबाट। बिहानको पनि 3 बाँकी, जोन होल्ड गर्दै बिहानकोलाई जोनमै छ। यहाँ ड्रप पछाडि, यहाँ हुडीका छिमो एक्लै बाँकी छैन। अगाडिबाट एस टु एसको आई प्लेयरहरू आएको छ यहाँ। एस टु एसको DS9 राम नक हानेको छ यहाँ हुडीको छिमो बुले, फिनिस हाने ट्राई त्यहाँ स्पट गरेको छ हुडीकोलाई, हुडीलाई एस टु एसले। राम्रो सट, राम्रो भाग्नुपर्ने हुन्छ यहाँ हुडीको छिमो बुलाई। यहाँ पुसाएको छ यहाँ एस टु एसबाट, यहाँ पुस आएका छन्, यहाँ नेट आएको छ यहाँ। एस टु एसको प्लेयर रिभाइभ, यहाँ एस टु एस पुस हान्, हुडीका छिमो एक्लै छ यहाँ, पुस हान्न गइरहेको छ, स्पोर्ट गरिसकेको छ हुडीको छिमोकोलाई। एस टु एसको 4 vs 1 सिचुएसन यहाँ हुडीको छिमोबुको लागि। त्यहाँ राम्रो पायो त एस DS19 नक, त्यहाँ हुडीको छिमोबु 0 HP 1 HP त्यहाँ वाइप गरेको छन् एस टु एसले हुडीको छिमोबुलाई। त्यहाँ मात्र हामीसँग टप 4 टिम बाँकी छ यहाँ। नाइन टेल एस टु एच, 9 टेलको 2 एस टु एसको 4 बाँकी छ, 13 2 बिएनको 3 बाँकी छ यहाँ। एस टु एसको टोटल टिम 4 छ यहाँ। 9 टेलको लागि पनि 4, बिहानको लागि 3 छ यहाँ। यहाँ त्यहाँ टिडी टेरर यहाँ बिचमा परेको छ यहाँ, स्याकभित्र छ। टिओजीको 4 नक फिनिस हानेको छ यहाँ मिन्ठी डगीले। टेररको लागि एक्लै वान म्यान अब 9 टेलको सुक अगाडि जाने क्रममा यहाँ जोनको फाइदा यहाँ बिहानलाई। 9 टेलको मिन्ठी डगी पनि यहाँ नक भएको छ, यहाँ रिभाइभ माग्दै उनी। 9 टेलको सुकु रिभाइभ गर्दै, रिभाइभ गर्न आउँदैछ स्मोकको प्रयोग गर्दै। एस टु एसको एडमिन पनि यहाँ डाउन छन्, राम्रो फाइट भइरहेको छ यहाँ।
3 vs 3 vs 2 यहाँ ड्रप पछाडि एस टू एस का मिस्टर प्रणव, यहाँ एस टू एस को तल बीएन बीएन जोन में दुबईला जोन में आने पर्ने एस टू एस चाहिए। यहाँ नाइन नाइन टेन और बीएन को बीच फाइट भैर तैं सुगुर अब उस हिल कर फर्स्ट एड भेटाएका छन् उनले दुईटा। एस टू एस मिस्टर प्रणव ने बीएन हर्नलाई यहाँ नक गरेको छ, यहाँ हिल हिल घोस्ट पनि यहाँ फिनिश गरेको छ मिन्टी डगले हिल घोस्टलाई। यहाँ यहाँ ग्रोजाक राम्रो बिहान एस टू एस थर्ड पार्टी गर्ला यहाँ नाइन टेनले दुइटाको फाइटमा बिहानको गाउँलाई पनि फिनिस हानेको छ। यहाँ एस टू एसको मिस्टर पवनलाई पनि नक वान बट्स वान बिहान एजेन्ट बिहानको टिम वाइप भएको छ, पछाडिबाट सर्ट आएको छ, म्याच फिनिस यहाँबाट। सिधै लबीमा पुऱ्यायो के हो यो, के भएछ रुममा? यहाँ नाइन टेनले यहाँ चिकन हानेको छ मिन्टू डगी नाइन टेन दुइटा चिकन भएको छ यहाँ। मलाई लाग्छ 5 पर 6 किल हान्यो होला, यहाँ रिजल्ट हेर्न पाएन, रुममा आफै भएको छ के भयो खै थाहा भएन, यो रिजल्ट देखाउन पाएन। अब अब नेक्स्ट म्याच पनि छुट्टै स्टार्ट हुनेवाला छ, नो 10-15 मिनट पछि अर्को नेक्स्ट म्याच स्टार्ट हुनेवाला छ 5-10 मिनट पछि। हेर्दै गर्नुहोला, लाइभ सब्सक्राइब गरिदिनु होला, च्यानल लाइक गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैले। नेपा बोल्दा केही मिस्टेक भएको छ भने माफ गरिदिनु होला है, फर्स्ट टाइम गर्दैछु अलिअलि त हुन्छ।
टेस्ट की मनी सुर लाइक सब सैनक लास्ट गेम चार पांच मिनट सुरू हो हम गेम पनी प्लेयर आने क्रम जारी छ लाइक कर दूँगा गाइस सब्सक्राइब कर दूँगा तो इतना पहले एक जटी मराओ नहीं मैं डीटीआर को फुल टीम बचे कुछ टीम बचे कुछ सही है फुल टीम बचे कुछ टीम बचे कुछ सही है AO7 पनि फुल टिम छ एपीके को फुल टिम भइसक्यो 74 को फुल टिम वर्ल्ड को दुईजना टिओजी दुईजना एचजी फुल टिम एफएनओ को एकजना मात्र छ यहाँ ठोक धेडीको पनि स्क्वाड फुल भइ आइसकेको छ
डिएससी को एकजना मात्र देखिन्छ यहाँ, 98 को पनि फुल आइसकेको छ, एलको पनि फुल आइसकेको छ यहाँ। सब्सक्राइब कर दिन भाई, शेयर कर दिन, लाइक कर दिन वीडियो। गेम पनि सुरु भएको छ यहाँ। देखको टिम वान एकजना मात्र, टिम फाइभ को एकजना मात्र, हुडीका चारैजना छ यहाँ, डिटिआरका पनि स्क्वाड, टेनको पनि स्क्वाड फुल, यो सेभेनको स्क्वाड फुल, एपिक्स पनि फुल, सेभेन फोरको पनि फुल छ, वाइल्डको तिनजना मात्र छ यहाँ, एचएसको पनि तिनजना मात्र छ, एचजीको चारैजना छ, एफएनओको एकजना मात्र, थोकको पनि चारैजना छ, डिएससीको एकजना, 9-10 का चारैजना आएका छन् यहाँ, एस2एचका पनि चारैजना छ यहाँ। प्लेनमा छिर्दैछ अब, 210 प्लेन पनि उडिसकेको छ हाम्रो यहाँ। प्लेन पाथको कुरा गरौँ, यहाँ बान्ताईदेखि हात तिनसम्मको लाइन छ यहाँ, बान्ताईमा सुरु हात तिनमा सकिँदैछ यहाँ। टिमहरू कता कता झर्छ सेनकमा, सेनक म्याप 2-3-4, 3-4 वटा टिम यहाँ सरिसकेको छ यहाँ। बिहानको टिम बान्टाई क्याम्प चारैतिर जाँदैछ, थोक यो सेभेन यहाँ, नम्बर त एक्लै यहाँ, यहाँ थोकको सामीमा गएर यो सेभेन थोक नजिक नजिक देखिन्छ अझै पनि यहाँ। कस्तो ब्लिज हो यो पब्जीको, यो ल सबैजना झर्दैछ यहाँ, फाइट भइसकेको छ यहाँ, बुट क्याम्पमा डिएससीको एक्लै यहाँ, यहाँ एपिके, यहाँ डिएससीको एक्लै यहाँ मारिसकेका छन्। एपिकेको चक्लेटले डिएससी एक्लै थियो बुट क्याम्पमा, एफएनको गुगु पनि एक्लै देखिन्छ यहाँ बुट क्याम्पमा, एपिके का तिनजना छ यहाँ, अरू नजिक यहाँ एचजी र थोकसँगै छ यहाँ, एचजीका नि चारैजना छन्, थोकको नि चारैजना स्यामीमा छ यहाँ, एचजी थोकको यहाँ, दुई बिच फाइट हुने सम्भावना धेरै छ यहाँबाट। अरू यहाँ बिहानका टिम हाम्रो क्याम्प चाली गएका छन्, हेलको ट्याट मुखमा गएका छन् यहाँ, यहाँ टिओजीको हातिनमा, 9-10 को यहाँ काम्पोङ लाकाउमा छ यहाँ, क्वेरीमा यहाँ देख्न सक्छौँ हुडीका टिम छन्, यहाँ पाइ 9 पाइ 9 मा पनि यहाँ D2-7-4 र डिटिआरको टिम छ यहाँ, पाइ 9 मा पनि यहाँ पनि फाइट निकिरहेको छ पछाडि। एपिकेको सिम्पाइले वर्ल्डको मिस्टर हिटम्यानले नक गरेको छ यहाँ, एकजना फिनिस हानिदिएको छ, मिस्टर बनी पछाडितिर छ, वाइल्ड हिटम्यानलाई पनि फिनिस गरेको छ एपिकेले, वाइल्डको एकजना मात्र बाँकी अब।
डिडिआरको तिम्बन दिन सक्छ हाम्रो अगाडि ड्रपमा हग आएको रहेछ तर लिएनन् सायद कसैले पनि। टिओजीको टिममा हुँदैछ यहाँ वाइल्ड अगाडि जोनमा जाने जाँदैछ वाइल्ड पनि यहाँ सर्ट खाएको छ वाइल्डको पनि यहाँ फिनिस हानेको छ एपिकेले वाइल्डलाई यहाँ दुई दुई किल सेन पाएर ढुङ्गानाको लागि यहाँ ढुङ्गा आनको लागि सरी बिहानको झेलको एक्लैको थ्री किल छ यहाँ यहाँ नाइन टेल र बिएनको बिच फाइट हुँदै नाइन टेल उडी डिटिआर एसटुएच सबै एकै ठाउँमा छ बिएनको पनि पछाडि आइरहेको छ यहाँ उडीका जेनरल स्मोकी नक हुडीको एक्लै वान म्यान बाँकी छ दुई म्यान जेनरल र छिमोको सँगै रहेछ हुडीको स्मोकीको बाँच्ने चान्स छैन यहाँ फुल फिनिस भएको छ यहाँ एसटुएचको एल एल घोस्ट पनि यहाँ फिनिस भइसकेका रहेछन् बिएनको फाइट मिन्ची डगीलाई हेर्दैछ बिएनको प्ले त्यहाँ म नक देख्छु डिडिआरको इन्सियनलाई उडी माथिबाट आउँदैछ डिटिआरको इन्सिनलाई फिनिस गरिदिएको छ डिटिआरको मदेरा एक्लै बाँकी यहाँ थोकको चारैजना बाँकी छ यहाँ टप नाइन प्लेयर बाँकी यहाँ हाम्रो अब यहाँ बिएनको टिम पनि लगभग वाइप आउट हुने स्थितिमा छ यहाँ बिएनको घोट्ने यहाँ जोनको जोनतिर भागिरहेको छ सबैलाई जोन जान हतार यहाँ जोनमा फाइट परेर हुडी एपिके यहाँ हुडीको जेनर फर्स्ट एड किट युज गर्दै तर टाइम पुगेन नक भएको छ हुडीका छिमेउ एक्लै बाँकी गएको छ जोनतिर एपिकेका सेन्पाई पनि ढुङ्गा आन पनि नक भएको छ यहाँ सेन्पाई एक्लै बाँकी यहाँ एपिकेका हाम्रो मोली फालेको छ यहाँ कनेक्ट हुन सकेन जस्तो लाग्यो तर एपिकेका सेन्पाई हुडीका जेनरल नक छिमोको बाँकी छ एपिकेका ढुङ्गान पनि नक फिनिस भइसकेको छ त्यहाँ एसटुएच त्यहाँ जोनमा जाँदै एसटुएच यहाँ नाइन टेल टिओजीलाई जोनको बिचमा छ टिओजी यहाँ थोकको माने यहाँ मिन्ट्री डगीलाई नक हान्दै प्ले जोनमा र प्लेयर प्ले जोनमा नक हुने नक भइरहेको छ यहाँ हुडीको जेनरल पनि प्ले जोनमा नक फिनिस भएको छ हुडीको छिमोको पनि फिनिस भएको छ प्ले जोनमै एपिकेको सेन्टपाई पनि फिनिस भएको छ प्ले जोनमै नाइन टेल यहाँ थोकको डेडी अगाडि बिहानले नक हानेको छ थोक ड्याडीलाई बिहान थोकको माने एक्लै यहाँ थोकले बिहानलाई वाइप गरेको छ यहाँ थोक दुईजना रिभाइभ गर्नु पनि हुन्छ जोन पनि आइसक्यो यहाँ टप फोर टिम बाँकी हाम्रो यता
थोको दुवेरी भाई पुणे मा छ यहाँ 9 टेल को एक जना मात्र बाकी थोको चार जना बाकी छ एचएस को दुई जना